जहिले पनि मैले के भनिरहेको हुन्छ भन्दाखेरि चाहिँ देयर इज समथिङ द्याट एभ्री म्यान, हरेक मान्छेलाई के गरिरहेको छ, हरेक केटाहरूलाई, हरेक बोय जो आर born with their male characters. दिस इज मेसेज फर द मेल क्यारेक्टर्सको लागि. एन्ड जुन कुरा मैले भनिरहेको छु, आई थिङ्क फ्रम द लङ इनफ टु द हिस्ट्रीसँग रिलेटेड गरेर, लङ इनफ टु द मैले स्ट्याटिक्स लगाएर, द्याट एनालाइजिङ द अल अफ द बिहेभियर एन्ड एनालाइजिङ all of the thing that I found that things like a man should be to change his bloodline in the greater way ma. He should उसले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ when he born with some values, when he born with some of the informations, जब कुनै पनि एउटा घरमा एउटा मेल जन्मिन्छ केटा भने, नट नेसेसरी लाइक हि सुड बी लाइक म्यास्कुलिन, नट नेसेसरी लाइक हि सुड बी लाइक हुन्छ नि मोर लाइक सफ्ट भनेर. आइ एम नट टकिङ अबाउट द्याट थिङ्स, आइ एम टकिङ अबाउट दिस समथिङ. मैले यस्तो कुरामा टप गरेर लागेको छु जसले मेनहरूलाई जुन चाहिँ हाम्रो रेस्पोन्सिबल छ काम, बायोलोजिकल्ली जुन रेस्पोन्सिबल छ काम, मैले त्यो कुरा चाहिँ देखाउन खोजिरहेको छु. जो मान्छे आफ्नो ब्लड लाइनमा जन्मेको छ, जो मान्छेले आफ्नो ब्लड लाइनमा जन्मेको छ, हिज ड्युटी इज, उसको ड्युटिज, उसको रेस्पोन्सिबिलिटिज भनेको के हो त भन्दाखेरि चाहिँ द्याट ही सुड चेन्ज हिज ब्लड लाइन इन द ग्रेटर वेमा. उसले आफ्नो ब्लड लाइनले के गर्नुपर्छ, त्यो एउटा ग्रेटर वेमा चेन्ज गर्न सक्नुपर्छ. अनि त्यो कुरा नै मेनको लागि एउटा हाइएस्ट फर्म अफ लिभिङ द स्ट्यान्डर्ड, वे अफ लिभिङ स्ट्यान्डर्ड हो. यु सी लाइक मेनी अफ द पिपुल्स जो चाहिँ एकदमै जो चाहिँ गरिब परिवारबाट हुर्केको छन्, अर सम काइन्ड अफ स्ट्रेस, यु सी द्याट मेनी टाइप अफ पिपुल्स इन आवर सोसाइटी, इन आवर कम्युनिटी. वाट इज एक्ज्याक्टली ह्यापन्ड भन्ने कुरा नि त्यसमै छ. वाट इज एक्ज्याक्टली वाट आइम टकिङ अबाउट भन्ने कुरा नि त्यसमै छ. हामी केटाहरू भइसकेपछि, हामी बोइजहरू भइसकेपछि, अथवा हामी वाट एभर वी हेभ द टेस्टोस्टेरोन, जोसँग टेस्टोस्टेरोन छ होइन, विच आर बोर्न विथ द टेस्टोस्टेरोन, दे सुड ह्याभ टु फोकस अन द ओन्ली वान थिङ कि लाइक आई सुड बी एबल टु चेन्ज द ब्लड लाइन, आई सुड बी एबल टु give so many things to my society, give the so many things to my bloodline, and progressive order मा त्यो कुरा लिएर जाम भन्ने कुरा चाहिँ there should be always the first priority. आफ्नो घरको मदर्सलाई, आफ्नो घरको ग्रान्डमदरलाई होइन, सिस्टर्सलाई होइन, हाउ क्यान आई प्रोभाइड देम भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ. लाइक एभ्री डे एन्ड एभ्री आवर, सिङ्गल आवरमा आएर. द्याट इज वाट अ म्यान क्यान डु, द्याट इज वाट अ म्यान क्यान क्यापेबल, नेचुरल्ली क्यापेबल छ. रादर देन अरू कुराहरूमा भन्दाखेरि चाहिँ दे आर मोस्टली क्यापेबल अन दिस थिङ्स. एन्ड जुन कुरा दे आर द क्यापेबल थिङ्स, यही कुरामा हामीले चाहिँ फोकस गरेर त्यसलाई अगाडि लिएर जानुपर्छ. एन्ड द रेस्ट अफ द थिङ्स अरू जम्मै कुरा म्यानेज हुन्छ. बिकज वाट आई रियल्ली कल इज लाइक मेनहरूले के गर्छ त इन्ड्योर गर्छ भने, वुमेनहरूले के गर्छ त एडोर गर्छ. छोरा मान्छेले इन्ड्योर गर्छ भने चाहिँ छोरी मान्छेले चाहिँ एडोर गर्ने काम गर्छ त्यसलाई होइन. वाट आई रियली कल इज लाइक दिस थिङ्स. बिकज लाइक आई हेभ एनालाइज सो मेनी थिङ्स. आई हेभ एनालाइज lot of thing what I'm going through, and lot of thing what I'm experiencing from my family को थ्रुबाट, अथवा some informations जुन चाहिँ साथीहरूको थ्रुबाट पाएको छु, that the man can only live with these things कि लाइक हुन्छ नि एकदमै आफ्नो ब्लड लाइनले चेन्ज गर्ने. र ब्लड लाइनमा चेन्ज गर्नको लागि चाहिँ आई हेभ सिन द मुभी कि लाइक हुन्छ नि, र मैले मुभीको कुरा टक गर्दाखेरि चाहिँ आउँछ सक्छ कि यहाँ कि लाइक ओके you're talking about the movie but it is a frictional भन्ने कुरा लाग्छ होला. बट त्यो फ्रिक्सनल कुरा होइन कि. when I'm talking about कि लाइक मैले ब्याटम्यानको कुरा गरेँ भने द्याट्स नट अ फ्रिक्सनल ब्रो, द्याट इज अ रियल थिङ. there is someone who is living the Batman life. that is what is the true reality भनेको त्यो हो.
जेनेटिकल्ली हाम्रो के गर्छ त भन्दा हाम्रो जुन हेरिटेज छ हाम्रो जेनेटिकल्ली देयर विल बी द 3 वर्ड्स द्याट आई मोस्टली से इन दिस टपिक कि लाइक हुन्छ नि हाम्रो यो ब्लड लाइन चेन्ज गर्ने भन्ने कुरा हाम्रो यो जुन जिम्मा छ होइन बाई द मेनको थ्रुबाट अथवा हाम्रो टेस्टोस्टेरोनको थ्रुबाट अथवा हाम्रो म्यास्कुलिनको थ्रुबाट कि लाइक जेनेटिकको फ्याक्टरलाई एकदम प्ले गर्छ लाइक when we are ancestors हामी हाम्रो when we भनेको लाइक what I calling like मेरो भन्दा अगाडिको हैन they have the capable of the stress bearing capacity, they have the higher tolerance capacity, they can walk like some animals हैन like हुन्छ नि endless running endless working. That is what really matters here in this generations मा र तिमी बाँचुन्जेलसम्म चाहिँ त्यो कुरा एकदम रियली म्याटर गर्छ र सो जेनेटिक ह्याज दि इट्स ओन रोल हेर जेनेटिक्सले एकदमै रोल प्ले गरिरहेको हुन्छ र बट पिपुल हु आर नट फ्रम द ग्रेट जेनेटिक्स हेर पिपुल जो चाहिँ आफ्नो ग्रेट जेनेटिक्सबाट जन्मेको छैन भने दे सुड फोकस अन लाइक डाइटमा अथवा फिजिकल एक्टिभिटिजमा अथवा अरू चिजहरूमा ताकि तिनीहरूले आफ्नो जेनेटिक्सलाई इन्हान्स गर्न सको होइन अर्को कुरा भनेको इन्भाइरोमेन्टल फ्याक्टर छ इन्भाइरोमेन्टल फ्याक्टर इज द वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर भन्छु मैले चाहिँ जस्तै यु हेभ सिन एन्ड हर्ड अबाउट कि लाइक जस्तो सराउन्डिङमा बस्छौ तिमी त्यस्तै हुन्छौ भनेर अथवा जसरी तिमी बसिरहेको हुन्छौ जसरी तिमी गरिरहेको हुन्छौ तिमी त्यसरी नै हुन्छौ भनेर सराउन्डिङले इन्फ्लुएन्स पार्छ जस्तै देयर इज द वान इक्जाम्पल द्याट कि लाइक तिमीले हन्ड्रेड्स अफ पोट्याटो राखेको ठाउँमा एउटा चाहिँ रोटन पोट्याटो राख अथवा कुहिएको आलु राख भने देन त्यो स्प्रेड त्यो चाहिँ जेन्युनली बिस्तारै स्प्रेड हुँदै जान्छ एन्ड इभेन्चुअली कोल्याप्स हुन्छ त्यो कुरा चाहिँ सो इट डज रियली म्याटर द इन्भाइरोमेन्ट तिमी कसरी हुर्किरहेको छौ लाइक तिमी कसरी आफूलाई सेभ गरिरहेको छौ तिमीले आफ्नो वरिपरिको सराउन्डिङ कसरी राखिरहेको छौ इट डज रियली सेभ यु त्यो कुरा हो इम्पोर्टेन्ट अर्को कुरा चाहिँ जेनेटिक फ्याक्टर्सको कुरा इट माइट बी लाइक तिमी सराउन्डेड विथ नलेजेबल पर्सनसँग इट माइट बी लाइक कि तिमी सराउन्डेड विथ जिमको पर्सनालिटीहरूसँग इट माइट बी लाइक कि तिमी सराउन्डेड विथ द फाइनेन्सको पर्सन्सहरूसँग इट माइट बी लाइक यु आर सराउन्डिङ विथ सम एक्सट्रिमली नलेज अन दि लाइक हेल्थको कुरामा डाइटको कुरामा होइन लाइक प्रिस्टको कुरामा लाइक त्यस्तो कुराहरूमा दिज आर द रियली म्याटरेबल थिङ्स र जसले चाहिँ तिम्रो आफ्नो ब्लड लाइनलाई चेन्ज गर्नमा हेल्प गर्छ अर्को कुरा भनेको चाहिँ लाइक सीबाट कन्सियसनेसको कुरा आउँछ हेर कन्सियसनेस कसरी बिल्डअप हुन्छ भन्ने कुरा चाहिँ आई थिङ्क देयर इज द 4 रुल्स फर द कन्सियसनेस एउटा कुरा कन्सियसनेसको मेजर रुल भनेको चाहिँ लाइक इफ यु आर नट प्लानिङ इफ यु आर नट स्केड्युलिङ द रोल बट वाट यु क्यान ह्याभ इज लाइक हुन्छ नि तिमी केही काम गर्न सोचिरहेको छौ भने त्यो गर इफ यु आर डुइङ एक्सर्साइज देन यु डु एक्सर्साइज देन वेन यु डु एक्सर्साइज देन यु लर्न समथिङ एन्ड त्यसपछि त्यहाँबाट कन्सियसनेस आउँछ यो अनि एक दिन गरेर कन्सियसनेस आएकोलाई चाहिँ वी डोन्ट भ्यालिड द्याट थिङ्स जुन एक दिनमा कन्सियसनेस आउँछ त्यसलाई हामी भ्यालिड गर्न सक्दैनौँ बिकज त्यो टिपिकल्ली त्यो एकदमै त्यसको मार्जिन एरर धेरै आउँछ र त्यो मार्जिन एरर धेरै आउने बित्तिकै त्यो कन्क्लुजन्स राम्रो भएन त्यो कुरा चाहिँ सो यु सुड बी द डिसिप्लिन तिमी डिसिप्लिन हुनुपर्छ कन्सियसनेसको लागि यु सुड बी द कन्सिस्टेन्सी तिम्रो एउटा छुट्टै इन्टिग्रिटी हुनुपर्छ तिम्रो एउटा छुट्टै मोरल हुनुपर्छ सो यु क्यान बिल्ड अप द कन्सियसनेसको लागि चाहिँ द्याट इज द रियल थिङ र कन्सियसनेसको लागि र whenever I see like I talk about different ones of talking I create some idea मैले आफ्नो आइडिया क्रिएट गरिरहेको हुन्छु मैले के गरिरहेको हुन्छु अथवा एनी टाइम आई वाज कुकिङ समथिङ एनी टाइम आई एम कुकिङ समथिङ especially 2 or 3 times in a week 2 or 3 times in a week so what does it really matter is like changing your bloodline gives you a happy ending changing your bloodlines give you something jun chai timro end ma it will be the better and far more better than the it is worth living than the life it is worth living more than the man it's worth living more than the son it is worth living more than the father it's living more than the social being that is what it really matters and changing your bloodlines is something जसले चाहिँ एउटा सोसाइटीमा हायर भ्यालु भनेर एउटा नाम दिएको छ त्यो कुरा हुन्छ even if you don't do it even if you cannot achieve these things यदि तिमीले यो कुरा एचिभ गर्न सकेनौ भने पनि but if you're trying every day you are called as a like हुन्छ नि okay that guy is यो गाई चाहिँ के थियो भन्दाखेरि चाहिँ यो केटा चाहिँ के थियो भन्दाखेरि चाहिँ he is the real man
हि फोकस अन समथिङ, उसले फोकस गर्यो समथिङ केही कुरामा, एन्ड त्यसपछि केही कुरा गेन गर्न खोज्यो अथवा केही कुरा चेन्ज गर्न खोज्यो अथवा केही कुरा मिलाउन खोज्यो, द्याट इज द रियल म्यान हेर, द्याट इज द रियल थिङ। जसले चाहिँ एउटा ब्लड लाइनले चेन्ज गर्छु मैले भनेर बसिरहेको हुन्छ नि, द्याट इज द रियल टाइप अफ म्यान, द्याट इज द रियल टाइप अफ समथिङ, अ सोसल ह्युमन बिङ वेन वी born with द म्यान, द्याट इज वाट आइ एम टकिङ अबाउट के लागि हुन्छ नि। इफ यु वान्ट सक्सेस, if you want your dignity, if you want your integrity, you should be able to take that risks. You should be able to do that things in precisely एकदमै consistency को basis मा. That is what it really matters. एकदमै really matters. It sound कि like मैले boring कुरा गरिरहेको होइन, every day I'm talking about the things. But तिमीले आफैले पनि यो कुरा रियलाइज गर्न सक्यौ भने, तिमीले आफैले पनि यो कुरालाई चाहिँ नोट डाउन गरेर तिमीले एनालाइज गर्न थाल्यो नि त, होल पर्सपेक्टिभ विल बी चेन्ज, होल सिनारियो विल बी चेन्ज, होल सिनारियो चेन्ज हुन्छ त्यो कुराले, एन्ड इट इभेन्चुअली लिड टु दि पिसफुल लाइफ। हेर, जम्मै कुराले एउटा पिसफुल लाइफ दिन्छ, सँगसँगै तिम्रो आफ्नो डिजायर, तिम्रो आफ्नो एउटा राइट वे छ, तिम्रो आफ्नो एउटा थिङ्किङ छ, त्यसलाई एउटा राइट वेमा खर्च गर्नु भनेकै त्यही तरिका हो, एन्ड देयर इज नथिङ एल्स। त्यो चिजबाट तिमीले केही इनोभेसन्स पनि गर्न सक्छौ, त्यो चिजबाट तिमीले लेगेसी पनि बिल्डअप गर्न सक्छौ, द्याट इज द रियल थिङ के लागि हुन्छ नि, त्यो चिजबाट तिमीले एभ्रिथिङ यु क्यान गेट द्याट थिङ्स के, एभ्रिथिङ यु क्यान गेट द्याट थिङ्स। बट जब के आउँछ भन्दाखेरि चाहिँ जब तिमीले जम्मै एचिभ गर्न थाल्छौ, जम्मै कुरा गर्न थाल्छौ, यर कन्सियसनेस इज समथिङ द्याट विल बी भ्यानिस्ड, रेगुलर बेसिसमा भ्यानिस्ड हुन्छ त्यो कुरा। त्यसपछि तिमीले के गर्छ त कन्सियसनेसमा फोकस गर्नुपर्छ टु एटेन, टु होल्ड द्याट थिङ्स फर द लङ टाइम, टु होल्ड द्याट थिङ्स, टु डु स्लाइटली 0.1% जब तिमी हायर ठाउँमा पुगिसकेको हुन्छौ, त्यसपछि 0.1%, 0.1%, त्यसपछि तिमीले त्यो अघि बढ्नको लागि चाहिँ यु निड कन्सियसनेस। र कन्सियसनेस एकदम इम्पोर्टेन्ट छ त्यसको लागि चाहिँ। सो दिस इज वाट आइम टकिङ अबाउट के, लाइक दिज आर अल दि स्टप्स, दिज आर दि अल स्टप्स वाट अ म्यान सुड बी केयर अफ। एउटा केटाले चाहिँ यो, एउटा केटाले एउटा मान्छेले एन्ड एउटा हुन्छ नि मर्द भन्छ नि, लाइक हुन्छ नि, should be able to look these things, and all rest of the things will get managed, and rest of the things will be solved through these all of the things, and that is what it truly matter. When I talk about successful ko lagi, when I talk about geniusness ko lagi, when I talk about extraordinary ko lagi, when I talk about ki like huncha ni exceptional ko lagi, these are all the things that is what really matterable thing, यो कुरा एकदम matterable हुन्छ। द्याट्स वाइ निकोला टेस्लाले इनोभेसन्स गर्यो, लाइक फ्रम दि होमबाट, लाइक हिज मदर वाज अ होममेडमा बस्दाखेरि हि समथिङ लाइक इनोभेट समथिङ के, उसले के इनोभेट गरिराख्नु, उहाँको मम्मीले के इनोभेट गरिराख्नुहुन्थ्यो, एन्ड त्यही बिहेभियर सिफ्ट भएर के गरेको त भन्दाखेरि चाहिँ निकोला टेस्ला थिममा आएर, एन्ड निकोला टेस्ला इज डुइङ समथिङ, निकोला टेस्ला इनोभेटिङ समथिङ, द्याट इज वाट द ब्लड लाइन मिन्स, एन्ड द्याट इज वाट यु हेभ टु चेन्ज कि लाइक तिमीले बिस्तारै लाइक ब्लड लाइनलाई बेटर तरिकाले लिएर जाने, द्याट इज वाट रियली म्याटर। सो दिस इज अल अबाउट द थिङ्स, चेन्जिङ यर ब्लड लाइन इन अ बेटर वेमा। र जेनेटिक इज समथिङ जसले चाहिँ एउटा कोहेरेन्ट सक्सेस दिन्छ, एन्ड यो कुरा एकदम इम्पोर्टेन्ट छ। वी हेभ टु रिमाइन्ड कन्सटेन्टली दिस टाइप्स अफ थिङ्स। मैले आफैले पनि यो कुरा रिमाइन्ड गरिरहेको हुन्छु कि द्याट हाउ मच इट इज इम्पोर्टेन्ट भनेर, यो कुरा चाहिँ that is what it is, and thank you so much for your time. Thank you.